युद्धको बेलामा पनि एकदम भ्रम छुटायो। के नपाउँछ भनेर सपना देखायो। पढ्ने बेलामा बन्दुक बोकायो। त्यस्तो गर्दा त्यस्तो सपनाहरू बोकाएर त्यही पार्टी अहिले टुक्रा टुक्रा भएर बसिराखेको छ। अघि उहाँ अगाडि बोल्ने वक्ताहरूले पनि के भन्नुभएको थियो भनेदेखि के अरे यो गठबन्धनको बारेमा। अब यो गठबन्धन मैले हाम्रो 74 सालको चुनावमा पनि मैले भगवतीमा पनि मैले के बोलेको थिएँ भनेदेखि यो गठबन्धन म स्वीकार्छु। केही गरेर नेकपाले चाहिँ यो हाम्रो जिल्ला र देश बनाउनको निम्ति यो गठबन्धन बनाएको छ भने चाहिँ म स्वीकार्छु। नेपाली कांग्रेस स्वीकार्छ, किनभने हामीलाई स्थायी सरकार चाहिएको थियो। स्थायी सरकार नभएर नि हाम्रो विकास नभइराखेको थियो। त्यसैले एउटा राम्रो उद्देश्यले देशको जनतालाई सोचेर यो एकता भएको छ भने म स्वीकार्छु। तर यो एकता चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, कोही मान्छेलाई नेकपाको अहिले प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बन्न इच्छा एक्लै पार्टीले चाहिँ बनाउन नसक्ने अवस्था र प्रचण्ड अथवा यही का नेता जो 3 चोटि 4 चोटि मन्त्री बनिसकेको छ, उहाँको चाहिँ राजनीति बचाउनको निम्ति यो एकता महोदय बनेको छ भने चाहिँ यो चाहिँ व्यक्तिगत स्वार्थको लागि भयो र नभन्दै देखिएको के देखियो भनेदेखि 3 वर्ष भइसक्यो, जनताको एउटा ठुलो काम पनि भइराखेको छैन। हामी 2 वर्षसम्म म यो जिल्लामा आएन। धेरै मेरै साथी म सम्झिन्छु लालु भाइले पनि उसको फेसबुकको स्ट्याटसमा माननीय आउनु पर्यो काठमाडौँमा। म लालु भाइ र सबैजनालाई के भन्न चाहन्छु भनेदेखि म जानिकन 2 वर्ष बाहिरै बसेँ। ल ठिक छ नि त, यत्रो माथि के अरे प्रतिनिधि सभादेखि राष्ट्रिय सभादेखि सङ्घदेखि प्रदेशदेखि स्थानीयमा जितेका मान्छेहरूको के गर्दो रहेछ त, के चमत्कार देखाउँदो रहेछ त भनेर हामी 2 वर्ष अलग्ग बसौँ न। 3 वर्षदेखि त तेस्रो वर्षदेखि त हामी काम सुरु गर्छौँ भनेर जानिकन। तर हेर्दाखेरि उनीहरूको चाहिँ भेदभावको किसिमको विकास पनि के विकास, आफ्नो व्यक्तिगत विकास। हेर्नुहोस्, मैले राजनीति सुरु गर्दाखेरि लगभग 16-17 वर्ष अगाडि थापाथलीमा मेरो लगभग 30-35 रोपनी मेरो मुवा र मेरो जोडेर अझ 40 रोपनी नै थियो होला। अहिले जाजरकोटमा राजनीति गर्दै आउँदाखेरि जाजरकोटको जनताको सेवा गर्दै लगभग हाम्रो दुईटा मिलाएर 20-22 रोपनी मात्रै बाँकी छ। मेरो छोरी चाहिँ बेलायतमा पढ्थ्यो। अहिले यहाँ सेवा गरेर अलिकता आर्थिक अवस्था पनि अलिकता धान्न नसकेर मैले मेरो छोरीलाई चाहिँ बेलायतबाट फर्काएर काठमाडौँ पढाएको छौँ। हामी धनी भएको पार्टीको भनेको चाहिँ अवस्था हेऱ्यो भने यहाँ कर्णालीमा मलाई सबैभन्दा धनी काङ्ग्रेसको नेता भन्छ। हाम्रो अवस्था चाहिँ यस्तो भइराखेको छ। अब हाम्रै काङ्ग्रेसकै यहाँ जिल्लाकै अवस्था नेताहरूलाई तपाईँले हेर्नुभयो भने जो गाउँमा बसेर वडा सभापति गाउँपालिकाको सभापति हेर्नुभयो भने मैले 2 वर्ष अगाडि शिवालयमा पनि गएर मैले स्थानीय चुनावमा मैले यही भाषण गरेको थिएँ। जो यहाँ धनी पार्टी भन्छ, हाम्रो कार्यकर्ता अथवा वडा सभापति अथवा गाउँ गाविसको सभापतिहरूको घर र वस्तुस्थिति हेर्न जानुस् कस्तो अवस्था छ र त्यो बेलाका नेकपा एमाले अथवा नेकपा माओवादीका कार्यकर्ता अथवा यी एरिया इन्चार्जका घर हेर्न जानुस् कस्तो छ। अहिले हिजो भर्खर अब यहाँ पूर्वाधार बनेको छ भने नेकपाका ठुला नेताहरूको मात्रै घर र भनौँ न सम्पत्ति जोडिराखेको छ। त उहाँहरूकै छोराछोरीहरू, अघि मैले उदाहरणको रूपमा मेरो छोरी बेलायतमा पढ्थ्यो, अहिले यहाँ पढ्छ भनेको छ। उहाँहरूको छोराहरू यही जिल्लामा पढ्थ्यो होला, अहिले उनीहरू चाहिँ अमेरिका बेलायततिर जान थाल्यो।
हिजो यहाँ बाहेक अरू घर थिएन होला, तपाईँहरूको जस्तै सामान्य घर थियो होला। आज त्यो घरहरू गोठ बन्न थालिसक्यो उनीहरूको नजरमा। अस्ति भर्खर 4-5 महिना अगाडि यहीँको मन्त्रीले आदेश दियो कि चेपाङ बस्तीलाई चाहिँ जलाउनु भनेर, किनभने त्यो गोठहरू जलाए आदेश दिएपछि चाहिँ गोठ जलायो भन्ने पनि तपाईँले कुरा सुन्नुभयो। अब हाम्रोहरूको घर चाहिँ उनीहरूलाई चाहिँ गोठ लाग्न थालिसक्यो। अब कम्युनिस्ट पार्टी यहाँ मात्रै होइन, संसारभरि किन प्रलय भएर गइराखेको छ? तपाईँले लगभग 240वटा देश छ संसारभरि। 240 जति होला, 217, 218वटा जति होला। त्यसमध्येमा 210वटा देश चाहिँ लोकतान्त्रिक देशहरू छ। खालि 5-6वटा देश मात्रै कम्युनिस्ट देश छ। बाँकी देश चाहिँ त्यो डिक्टेटर भनौँ न, के भन्छ, डिक्टेटरलाई के भन्छ, सारासाई मुलुक छ। किन लोकतान्त्रिक देशहरू 210वटा लोकतान्त्रिक देश हुन गयो भनेदेखि, लोकतान्त्रिक सिस्टममा चाहिँ के हुन्छ भनेदेखि, जो मेहनती छ त्यो अगाडि बढ्छ, जो अलि थप छ, जो अलिकता फटाइ गर्न खोज्छ त्यो चाहिँ पछाडि पर्छ। अब उदाहरणको रूपमा म के भन्न चाहन्छु भनेदेखि, मेरै बुवाको अथवा मेरै दिदु बुवाको 3 जना छोरा थियो। मेरो बुवा र 2 जना भाइ थियो। अब अवसर हेर्नुभयो भने सबले एउटै अवसर पायो, पढ्न पनि पायो, सबले पायो, भनौँ न सम्पत्ति पनि पायो। तर मेहनती तपाईँले आफ्नै घरमा हेर्नुभयो भने जो मान्छे मेहनती बन्छ त्यो दाजुभाइको घर चाहिँ त्यो व्यक्तिको अथवा त्यो व्यक्तिको सन्तान चाहिँ अगाडि जान्छ। जो मान्छे मेहनती छैन त्यो मान्छेको सन्तान, एउटै आमा बुवाको छोराहरू, एउटै कोखमा जन्मेको मान्छेहरू पनि अलिकता पछि भयो। जस्तो उदाहरण मैले भन्न खोजेको, म अहिले तपाईँहरूलाई 2 जना मान्छेलाई 1-1 लाख रुपियाँ दिन्छु। तपाईँलाई 1 लाख रुपियाँ दिएँ, उहाँलाई 1 लाख रुपियाँ दिएँ भने अब 1 लाख रुपियाँले तपाईँले चाहिँ मेहनत गरेर त्यो 1 लाख चाहिँ 1 करोड पनि बनाउन सक्नुहुन्छ होला। तर मेहनत गरेर मैले 1 लाख पाएँ भनेर मैले चाहिँ अलिकति सिधै घर जाँदै भर्ती पसल अथवा रेस्टुरेन्टमा जाँदै त्यो गर्दै गऱ्यो भने चाहिँ त्यो अवश्य रूपमा चाहिँ त्यो घर 1 लाखबाट -1 लाख पनि जान सक्छ। त्यसैले हाम्रो सिद्धान्त भनेको के, अहिले भर्खर मैले अब धेरै साथीहरूले चाहिँ यो बुझेको छ यो सिद्धान्तको बारेमा। हाम्रो सिद्धान्त चाहिँ के भनेदेखि सिम्पल कुरा, जो श्रम गर्छ, जो मेहनत गर्छ त्यो मान्छे, त्यो व्यक्ति चाहिँ अगाडि बढ्छ, जो मेहनत गर्दैन त्यो पछाडि पर्छ। अब कम्युनिस्ट चाहिँ के भन्छ भनेदेखि सबैजना सम्मान हो, सबैजना, त्यो हुनै सक्दैन। हेर्नुहोस् न, किनभने त्यो चाहिँ भगवान र प्रकृतिले पनि दिएको छैन। हामी एउटा आमा बाउले, मेरो 2टा छोरी छ, म सोच्छु होला मेरो 2टै छोरी राम्री होस्, पढ्नमा पनि एकदम सिपालो होस्, खेल्नमा पनि एकदम सिपालो होस् भन्ने म आशा गर्छु होला। तर एकजना छोरी चाहिँ अब अग्लो होला, कोही छोटो होला, कोही गोरो होला, कोही कालो होला। हामी आशा गर्छौँ सबै एक होस् भनेर, तर भगवानले नै हामीलाई बनाएको छैन के। त्यसैले त्यो फिलोसफीको रूपमा, एउटा फिलोसफीलाई के भन्छ, त्यो दर्शनको रूपमा चाहिँ त्यो ठिक छ, तर प्र्याक्टिसमा ल्याउनलाई चाहिँ त्यो प्र्याक्टिकलै छैन, त्यो हुँदैन। त्यसैले त्यही पार्टीभित्र पनि हेर्नुहोस् न, कोही ठुलो छ, कोही सानो छ, प्रचण्ड गएको छ। हाम्रो त हरेक 4-4, 5-5 वर्षमा हाम्रो अधिवेशन हुन्छ, हामीले नयाँ सभापति पाउला, सबै चेन्ज हुन्छ। नेकपा माओवादीभित्र 20 अथवा 25 वर्ष भइसक्यो अधिवेशनै भएको छैन। एमाले भित्र अलिकता त्यो प्र्याक्टिस थियो, तर अब अहिले त्यहाँ मिसिन गएपछि चाहिँ त्यहाँ ओझेलमा छ। यहीँको नेताहरू, ठुला नेताहरू कहाँ जाने नि थाहा छैन। त्यसैले छोटकरीमा म के भन्न चाहन्छु भनेदेखि
नेपाली काङ्ग्रेस गत वर्षको 74 को चुनाव हेर्दाखेरि चाहिँ देशभरिमा चाहिँ हामी 15 लाख भोट हामी नेकपासँग पछाडि छौँ। यही उदाहरणको रूपमा चाहिँ मेरो भोट चाहिँ लगभग 24,000 जति आएको थियो। मन्त्रीज्यूको भोट चाहिँ लगभग 31,000 अथवा 31,000 हजुर 30,000 छ भनेपछि 6,000 भोट हामी पछाडि छौँ। अब यो 6,000 भोट कसरी तान्ने त? हाम्रो त नेपाली काङ्ग्रेस त 2टा जिल्ला मिलाएर स्थानीय तहदेखि 70 सालको चुनाव तपाईँले त्यो गणना हेऱ्यो भने हाम्रो 18-19,000 भन्दा बढी छैन। त्यही पनि हामीले चाहिँ 24,000 त ल्यायौँ नि। हाम्रो समानुपातिकमा हामीले 20,000 त ल्यायौँ नि। हाम्रो भोट बढ्दैछ, तर कायम कसरी गर्ने भन्ने कुरा मलाई यही चिन्तामा छ। अहिले हाम्रो पार्टीभित्र पनि अब भर्खर तपाईँहरू आउनु भएको छ, यही मौकामा अलिकति म बोल्न चाहन्छु हाम्रो सङ्गठनको बारेमा। हेर्नुहोस्, क्रियाशील अब हाम्रो अधिवेशन आउँदैछ, क्रियाशील फर्म बाँड्दाखेरि मैले एउटा प्रश्न पनि उठाइन। म यहाँ आउँदा पनि आएँ, किनभने मलाई चिन्ता छैन को के बन्छ भनेर, मलाई चिन्ता छैन। मलाई खास के चिन्ता छ भनेदेखि सङ्गठन बनाउने को व्यक्ति छ, किनभने हामीलाई चुनौती धेरै छ। सङ्गठन राम्रो सङ्गठन चाहिएको छ जो जिल्लामा बस्छ र सङ्गठन बनाउँछ। त्यो मान्छे चाहिँ त्यो व्यक्ति चाहिँ अगाडि बढ्नुपर्छ, हामीले बढाउनु पनि पर्छ जस्तो लाग्छ। अब अहिले नेकपामै हेर्नुभयो भने हिजो हाम्रै पूर्व पार्टी सभापति अथवा के भन्छ माननीयमै उम्मेदवार भएका यज्ञ खत्री हाम्रो पार्टीमा उहाँ को हुनुहुन्थ्यो, जिल्ला प्रमुख हुनुहुन्थ्यो। तर अहिले उता पार्टीमा जाने बित्तिकै उहाँले किन सपना देख्नुभयो, तर उहाँलाई चाहिँ एउटा सामान्य खेडाघाट नगरपालिकाको इन्चार्ज मात्रै बनाइदियो। त्यस्तै गरेर कृष्ण बिष्टी उहाँ पनि मसँग लड्नु भएको हो, उहाँलाई चाहिँ के को इन्चार्ज बनाइदियो, शिवालय। त्यस्तै गरेर हामीले पनि हामीलाई चाहिँ त्यस्तो पद दिन नसक्ने पार्टी होइन, पद छ। तर म चाहिँ अलिकता हाम्रो अग्रज सिनियर नेपाली काङ्ग्रेसको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, हामीलाई सङ्गठन बनाउने हो भने माथि मात्रै नताकौँ, किनभने हामीलाई ग्रासरुट लेभलमा, टोलमा, वडामा, गाउँपालिकामा, नगरपालिकामा हामीलाई सङ्गठन बनाउनु पर्नेछ। 1 स्टेप ब्याक इज 2 स्टेप फरवर्ड भनेको 1 कदम पछाडि कहिले काहीँ गयो भने 2 कदम पछाडि अगाडि पनि भोलि आउन सक्छ। त्यसैले यो उहाँ जनक भाइले पनि भन्यो, मुक्ति भाइले पनि भन्यो, अरू वक्ताहरूले पनि भन्यो कि सङ्गठन बनाऊ 2 वर्ष मेरो प्रतिबद्धता छ। मैले मेरो अभियान त कोरोना 6 महिना अगाडि नै सुरु गर्न लाग्थेँ। मैले गाडी पनि सचिवज्यूसँग पठाएको थिएँ, तर त्यही बेलामा म आउने दिनमै लकडाउन सुरु भएर हामी 6 महिना पछाडि भएको छ मेरो अभियान। मेरो प्रतिबद्धता छ। अबदेखि चुनावसम्म तपाईँको स्थानीय चुनावदेखि के भन्छ यो हाम्रो भनौँ न अब प्रदेश चुनाव होला, विभिन्न चुनाव होला। म 1 महिना दिनमा 30 दिन छ भने मेरो कमिटमेन्ट कम्तीमा 12 दिन अथवा 10 दिन हरेक महिना आउँछु, अथवा 2 हप्ता नै दिन सक्छु, दिन कोसिस गर्छु। 2 हप्ता काठमाडौँ, 2 हप्ता यहाँ, अथवा कम्तीमा 10 दिन भन्दा त म कम बस्दिनँ। 10 दिन भन्दा कम हुँदैन। र हामी सबै अब सङ्गठन बनाउनतिर लाग्यो। हाम्रो भलो, हाम्रो विचारको भलो केमा छ भनेदेखि माथि मात्रै नेतालाई ताकेर मात्रै हाम्रो भविष्य छैन। हाम्रो साँच्चीकै हामी विचारमा हामी के भन्छ हामी आधारित आस्था, हाम्रो विचारमा हामी आधारित छौँ भने अब हामी चाहिँ गाउँमा सक्नु पर्छ। त्यसैले म तपाईँलाई के स्वागत गर्न चाहन्छु भनेदेखि अस्ति तिलक विगजी पुणे 3 नम्बरका अहिले नेकपाबाट उहाँ आउनु भएको छ। कुनै समयमा
उहाँले हाम्रा वरिष्ठ नेतालाई पनि हराउनु भएको थियो त्यो सामान्य वडाबाट। उहाँ अहिले पार्टीमा आउनु भएको थियो। उहाँले मलाई के प्रश्न गर्नुभएको थियो भनेदेखि म पहिला प्रवेश गर्नुभन्दा अगाडि, उहाँ आउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भनेदेखि, राजीवजी अथवा जहाँ गए पनि मलाई यही प्रश्न हुन्छ कि तपाईँ चाहिँ ठिक छ तर तपाईँको पार्टीको मान्छेहरू ठिक छैन भन्छ कि। अब म गजब लाग्छ कि अब यो प्रश्न उहाँले मैले उत्तर दिएको थिएँ कि मैले के भनेको थिएँ भनेदेखि, हेर्नुहोस् ठिक छ नि त, तपाईँले त्यस्तो लाग्छ भने म तपाईँलाई तपाईँको पार्टीको बारेमा म के लाग्छ भनेदेखि, तपाईँ चाहिँ मलाई सही लाग्छ। सामान्य कार्यकर्ता वडा लेभलका नेकपाका अथवा गाउँपालिकाका नेकपाका नेताहरू चाहिँ मलाई मनपर्छ, तर तपाईँका नेताहरू चाहिँ ठग छ। देखिए पनि छ नि त, होइन त? उनीहरूका नेताहरू त आफ्नै आफ्नै घर बनाएको छ। तपाईँहरू चाहिँ वडा लेभलमा जसले पार्टी धान्दिएको छ, तपाईँहरूको चाहिँ हातमा केही छैन। उनीहरूको हातमा चाहिँ के हो, कतिवटा लड्डु हो, कतिवटा लड्डु। त्यसैले हामीलाई यो सङ्गठन बनाउनु परेको छ। आउनुहोस् हामीसँग साँचकाट गरौँ। हामी तपाईँहरूसँग सिक्छौँ ग्रासरुट लेभलबाट सङ्गठन कसरी बनाउने। हामीलाई त्यो शिक्षा पनि चाहिएको छ, हामीलाई चाहिँ एक किसिमको अभ्यास पनि चाहिरहेको छ। हाम्रो विधानमा स्पष्ट रूपमा भनेको छ कि हरेक महिना टोलदेखि, वडादेखि, गाउँपालिका अथवा पालिकादेखि, क्षेत्रदेखि, जिल्लादेखि केन्द्रसम्म पनि हाम्रो हरेक महिना एकचोटि बैठक राख्नु भनेको छ। हरेक वर्ष महासमितिको बैठक राख्नु भनेको छ। क्रियाशील सदस्यको फर्महरू हरेक वर्ष बाँड्नु भनेको छ। खालि अधिवेशनको अगाडि मात्रै बाँड्नु भनेर भनेको छैन। यो